एकातर्फ प्रहरीले अझ भनौ अनुसन्धान अधिकृतले यहीँकै दिलीप सिंह विष्ट अपराधी हो हत्यारा हो भनिरहँदा अर्कोतर्फ भने स्थानीय बासिन्दाहरूले र यो आन्दोलनको अगुवाई गर्नेहरूले भिआइपी र भिभिआइपीका छोराछोरीहरूको पनि संलग्नता रहेको छ भन्ने आवाजहरू उठाउँदै आएका छन्। अपमा हाम्रो नेपाल प्रहरीलाई हामी सलट गर्नुपर्ने अवस्था थियो। अहिले प्रहरी प्रतिको जो यो यो घटनाले गर्दा निमुखा एडी को छन् त, परी को छन् त, तिनका छोराहरूलाई खो तलास गर्ने यही हो निर्मलाको बलात्कारी हत्यारा भनेर फसाउन खोज्ने शक्तिशालीका पावरफुलका मान्छेलाई जोगाउन खोज्ने यस्तो क्रियाकलापले गर्दा आज प्रहरी जहाँ पनि छिची भएको छ, प्रहरी प्रतिको विश्वास गुमेछ। प्रहरी प्रशासनमाथि नागरिकले सरकारमाथि आफ्नै जनता जनताले अब सरकारलाई विश्वास गर्न छाडे, प्रहरी प्रशासनलाई विश्वास गर्न छाडे, प्रहरी प्रशासनको अनुसन्धानलाई पटक्कै मान्न छोडे, विश्वासै गर्न छाडे, उल्टै प्रहरी प्रशासनबाट सरकारबाटै ज्यान मार्ने धम्की आउँछ भने सरकारमाथि कसरी विश्वास गर्ने, सरकारको अनुसन्धानमाथि कसरी विश्वास गर्ने? छेउछेउमा आएर हाम्रो भोइस रिकर्ड गर्ने, हाम्रो चाहिने फोटो खिच्ने, हामीलाई पछ्याउने काम, हामीलाई डर त्रास गर्ने काम, घर घेर्ने काम, हाम्रा बाइक तपाईँको चाहिने हाइस घेर्ने काम जस्ता क्रियाकलाप, डर त्रास गर्ने क्रियाकलाप नेपाल प्रहरीले गरिरहेको छ, सरकारले गरिरहेको छ। भनेको कि नेपाल प्रहरी सरकारबाटै तपाईँहरू असुरक्षित हुनुहुन्छ त्यसो भए? र जसरी निर्मला पन्तको हत्यामा संलग्नहरू अझ पनि फरार भइरहेका छन् र प्रहरी प्रशासनले सरकारले यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा अहिलेसम्म पनि खासै चासो देखाएको हामीले देख्दैनौँ। यो हत्यारा यो सरकारले लुकाएको छ, म यहाँ ठोक्क असर भन्न चाहन्छु। हत्यारा गृहमन्त्रीलाई थाहा छ, हत्यारा सम्मान्य प्रधानमन्त्रीलाई थाहा छ, हत्यारा ठुला ओदामा बसेका यो घटनासँग सरोकार भएका सम्पूर्ण व्यक्तिलाई हत्यारा थाहा छ। इभन हत्यारा अहिलेको कञ्चनपुरको सिडिओ र अहिलेको तपाईँको एसपी सरलाई पनि हत्याराको थाहा छ। न्याय माग्दाखेरि ज्यान गुमाएको तितो तितो यथार्थ पनि हामीमा छ, कयौँ घाइतेहरू पनि भएका छन्। न्यायको पर्खाइमा अझ पनि आमा बुवामा चाहिँ आँसुका भेलहरू अझ पनि बगिरहेका छन्। यदि तपाईँले अहिलेसम्म हेटौँडा अपडेट 24 युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो अप्सनमा रहेको सब्सक्राइब बटनलाई क्लिक गरिदिनु होला र अर्को अप्सन पनि क्लिक गरिदिनु होला, जुन चाहिँ क्लिक गरेपछि हामीले हालेको हरेक भिडियोको। दर्शकहरू, सुदूरपश्चिम प्रदेशको कञ्चनपुरबाट प्रदीप गौतमको नमस्कार। नेपालकी चेली निर्मला पन्तको हत्या भएको 2 वर्ष पुरा भइसकेको छ तर अझसम्म पनि निर्मलाको परिवारले न्याय पाउन सकेको छैन। निर्मलाको जसरी बलात्कारपछि हत्या भयो, हत्यारालाई प्रहरीले अहिलेसम्म पनि पक्राउ गरेर सार्वजनिक गर्न सकिरहेको छैन। विभिन्न पटक प्रहरीले जबरजस्ती विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्छ र जबरजस्ती अपराधमा मुछाउन खोज्छ र अपराध स्वीकार्न लगाउँछ। र जसरी निर्मला पन्तको हत्यामा संलग्नहरू अझ पनि फरार भइरहेका छन् र प्रहरी प्रशासनले सरकारले यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा अहिलेसम्म पनि खासै चासो देखाएको हामीले देख्दैनौँ। एकातर्फ प्रहरीले अझ भनौँ अनुसन्धान अधिकृतले यहीँकै दिलीप सिंह विष्ट अपराधी हो हत्यारा हो भनिरहँदा अर्कोतर्फ भने स्थानीय बासिन्दाहरूले र यो आन्दोलनको अगुवाई गर्नेहरूले भिआइपी र भिभिआइपीका छोराछोरीहरूको पनि संलग्नता रहेको छ भन्ने आवाजहरू उठाउँदै आएका छन्। यसको निचोड, यसको यथार्थ वास्तविकता बुझ्नको लागि पुनः हामी कञ्चनपुर आएका छौँ र विभिन्न कोणबाट यसको रिपोर्टिङहरू समेत हामीले गरिरहेका छौँ। प्रेममा तपाईँले निर्मलाको परिवारले न्याय पाउनुपर्छ भन्ने उद्देश्यका साथ आन्दोलनको अगुवाई गरिरहनु भएकी शारदा चन्दलाई देखिरहनु भएको छ र उहाँसँग हामी विस्तृतमा यसको अपडेट बुझ्दैछौँ। सर, म्यामलाई स्वागत छ। धन्यवाद। 2 वर्ष पुरा भयो घटना भएको, आन्दोलन पनि तपाईँहरूले चर्काउनु भयो, आन्दोलन गर्नुभयो, अहिले के छ पछिल्लो अपडेट, के गरिरहनु भएको छ? निर्मला हत्याकाण्ड आज 2 वर्ष पुरा भएर आज 2 वर्ष 1 महिना भइसकेको अवस्था छ र आन्दोलन चर्काउन बाध्य हामीलाई सरकारले गरायो र कञ्चनपुरका जनताले मात्र होइन देशभरिका तपाईँको जनताले, 3 करोड जनताले निष्पक्ष अनुसन्धान हुनुपर्छ,
निर्मला को वास्तविक हत्या सार्वजनिक गर्नुपर्छ। कुनै निमुखा गरीब का छोरालाई बलिको बोका बनाउनु हुँदैन, फसाउनु हुँदैन भनेर आवाज उठाइरहेको यो आज राष्ट्रको मात्र हामी कुरा नगरेर आज अन्तर्राष्ट्रमा पनि निर्मलाको न्यायको लागि तपाईँको चाहिने सबै जनताहरूले आवाज उठाइरहेको अवस्था छ। हिजोको दिनमा कञ्चनपुरका जनताले शान्तिपूर्ण निर्मलाको न्यायको लागि आवाज उठाएको पक्कै हो, हामीहरूले आवाज उठाएको नै हो, त्यही पनि एकदम शान्तिपूर्ण। र अहिले पनि तपाईँको यो दुई वर्ष नागिसक्दा पनि हामीहरूले शान्तिपूर्ण आन्दोलन हाम्रो जारी नै छ, हामीले आन्दोलन गरिरहेका छौँ। र अहिले तपाईँको यो मिडियामा इन्टरभ्यू दिनु पनि आन्दोलन हो, र रोडमा गएर टायरै जलाएर तपाईँको चाहिने नारा जुलुसै गरेर मात्र आन्दोलन हुँदैन, यो पनि एक किसिमको आन्दोलन हो। र वास्तवमा कञ्चनपुरका जनताले जुन किसिमले शान्तिपूर्ण नेपाल सरकारलाई दबाब दिने किसिमले आन्दोलन गर्यो, सरकारको मनमानी बढ्यो, सरकारको ज्याजती बढ्यो। यसरी शान्तिपूर्ण आन्दोलन गर्दा पनि सरकारले कञ्चनपुरका जनतालाई, प्रदेश नम्बरका सातका जनतालाई, यो नेपालका जिल्लाका यी नागरिक होइनन् कि भनेर जो अवहेलना गर्यो, र दुई वर्ष एक महिनासम्म जसरी कञ्चनपुरका जनताले, तपाईँको 3 करोड जनताले न्यायको लागि बोल्दै आएका छन्, सरकारले त्यति नै हामीमाथि ज्याजती चाहिँ अन्याय गरेको छ। हामी अहिले फेसबुक मार्फत, तपाईँहरूको मिडिया मार्फत, प्रहरी प्रशासन, सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई निर्मला न्याय पाउनुपर्छ भनेर लिखित मौखिक दबाब दिइरहेका छौँ, र निर्मलाले न्याय नपाउन्जेल र निर्मलाको वास्तविक हत्या यो सरकारले सार्वजनिक नगर्नुहुन्छ, हाम्रो आन्दोलन चाहिँ जारी नै रहनेछ। निर्मलाको लागि मात्र नभएर निर्मलाहरू जस्ता अब कुनै निमुखा पानीपुरी चटपटे बेच्ने निमुखा गरिब जनताका छोरीहरू यसरी निर्दोषी यसरी चाहिने गिद्धहरूले यसरी चाहिने बलात्कारपछि हत्या नगरिदियोस्, यस बलात्कारको शिकार नहोस्, नगरदिन हुनको लागि पनि हाम्रो यो आन्दोलन जारी नै छ। यो आन्दोलनको आगामी कार्यक्रमको विषयमा म केही बेर पछि कुराकानी गर्छु नै, अहिले चाहिँ दुई वर्ष बितिसक्दा र यो आन्दोलनको एक किसिमको अगुवाई गरिरहँदा तपाईँहरूको टिमसँग, तपाईँहरूसँग चाहिँ प्रहरी प्रशासनले सहकार्य गरेको या घटनाको सम्बन्धमा केही विस्तृतमा छलफल गरेको त्यस्तो केही छ पछिल्लो अपडेट? त्यस्तो पछिल्लो अपडेट केही पनि छैन। निर्मलाको आन्दोलन हामी नागरिक समाज, नागरिक सङ्घ समितिले शान्तिपूर्ण आन्दोलन जिल्ला प्रशासन कार्यालयको सिडिओ सरको अनुमति लिएर हामी रिले अनसनमा बसेको, त्यो रिले अनसनमा बसेको दिनदेखि यहाँ रिले अनसनमा बसिसकेपछि न्याय नपाइसकेपछि निर्मलाका आमा बुवालाई हामीले केन्द्रमा लगेर गयौँ। केन्द्रमा गइसकेपछि र फेरि हामी जिल्लामा फर्किसकेपछि हामीसँग समन्वय गर्न छोडेर, हामीसँग कोर्डिनेसन गर्न छोडेर प्रहरीहरूले हाम्रो पिछा गर्ने, हामी कहाँ कहाँ गइरहेको छ फोटो खिच्ने, हाम्रो बोलेका तपाईँको चाहिने आफ्नो पहिरनलाई चेन्ज गरेर तपाईँको चाहिने कस्तो फाटेका लुगाहरू, कपाल फालेका एकदम पुराना लुगाहरू लगाएर, पोसाकहरू लगाएर हाम्रो छेउछेउमा आएर हाम्रो भोइस रेकर्ड गर्ने, हाम्रो चाहिने फोटो खिच्ने, हामीलाई पछ्याउने काम, हामीलाई डर त्रास गर्ने काम, घर घेर्ने काम, हाम्रा बाइक तपाईँको चाहिने हाइस घेर्ने काम जस्ता क्रियाकलाप, डर त्रास गर्ने क्रियाकलाप नेपाल प्रहरीले गरिरहेको छ, सरकारले गरिरहेको छ। भनेको कि नेपाल प्रहरी सरकारबाटै तपाईँहरू असुरक्षित हुनुहुन्छ त्यसो भए? अहिले हामी यो आन्दोलनमा जसजना हुमिएका पत्रकारज्यूहरू छन् र मानव अधिकार कर्मीहरू छौँ, घाइतेहरू छौँ, हामीहरू एकदम सरकारबाट, प्रहरीबाट धेरै हामी चाहिँ अलि जोखिममा छौँ, हामीलाई अलि धेरै ठुलो चुनौती छ, हामी खतरामा पनि छौँ, सरकारबाट खतरामा छौँ। किन हामी अहिले देशभरिका जति मानव अधिकार कर्मीहरू, चाहे काठमाडौँका अधिकार कर्मी सरहरू हो वा साथीहरू हो वा कञ्चनपुरका हो, हामीले न्यायिक आन्दोलनमा उठाएको कारणले अहिले हामीलाई ज्यानको एकदम खतरा छ। तपाईँ हेर्न सक्नुहुन्छ, म त एउटा वृद्धाश्रम चलाएको छु, कोही नभएका केही नभएका 62 जनालाई रोडा फालेकालाई पालिरहेका छौँ। निर्मला हत्याकाण्ड उठाएकै कारणले अहिले त स्थानीय सरकारले बजेट काटिदिएको छ र दुई वर्ष भयो बजेट पाएको छैन। यस्ता चुनौतीहरू, यस्ता जोखिमहरू, नेपाल सरकारले गरेको ज्याजतीहरू हामी देशभरिका यो निर्मला न्याय पाउनुपर्छ जो हामी सत्य चाहिने उसमा न्यायमा लागिरहेका छौँ,
त्यस तिनीहरूलाई चाहिँ अहिले सरकारको अरू साथीहरूलाई तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो धेरै साथीहरूलाई अहिले तपाईँ साथीहरूको काठमाडौँको हाम्रो साथीहरूलाई अफिसमा धम्काउने काम प्रहरीले, हाम्रा साथीहरू घर वरिपरि धम्काउने काम, म लगायत हाम्रो सबै साथीहरूलाई अहिले यस्तै भएछ। प्रहरी र सरकार पक्षबाट अहिले हामीलाई धेरै धम्कीहरू भइरहेको छ। हामीले ज्यान सुरक्षाको लागि हामीले अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रिय लेभलमा मानवाधिकार आयोगदेखि विभिन्न संयुक्त राष्ट्रसङ्घ सबैमा ज्यान सुरक्षा गरिपाउँ भने हामी सबै साथीहरूले निवेदन दिइसकेको अवस्था, उजुर दिइसकेको अवस्था हुन्छ। भनेको अब न्याय माग्दाखेरि पनि यो देशमा असुरक्षित भएर बस्नु पर्यो, ज्यान दाउमा लाएर बस्नु पर्यो, त्यसो भए त्यो महसुस, त्यो आभास तपाईँहरूले गरिरहनु भएको? एकदम त्यो आभास हामीले गरिरहेका छौँ, त्यो महसुस पनि हामीलाई भइरहेको छ। किनभने हामी एउटा निमुखा गरिब जनताको पानीपुरी चटपटे बेच्नेको छोरी यसरी बलात्कार भयो, हत्या भयो भनेर हामीले आन्दोलन, शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, न्यायको लागि हामीले सरकारसँग बारम्बार हामीले चाहिँ अनुरोध गर्दाखेरि नै हाम्रो अहिले थाहा छैन अब को हो त्यो, होइन अब हत्यारा को थाहा छैन हामीलाई, हामी जज पनि होइन, हामीसँग त्यस्तो प्रुफ पनि छैन। त्यो भएर किन सरकारले र प्रहरीले हामीलाई चाहिँ नि एकदम टार्गेटमा राखिरहेको अवस्था छ, हामी सुरक्षित छैनौँ। दर्शकवृन्द, यो हाम्रो देशमा आखिर के हुँदैछ? विभिन्न समयमा यस्ता किसिमका घटनाहरू भइरहन्छन्। आज पनि कहीँ कतै बलात्कारपछि हत्या भयो भने निर्मला पन्तलाई जोडिएर निर्मला पन्त जस्तो घटना नहोस् भन्ने किसिमको संज्ञा दिइन्छ, सङ्केत दिइन्छ। प्रहरी प्रशासनमाथि नागरिकले, सरकारमाथि आफ्नै जनताले अब सरकारलाई विश्वास गर्न छाडे, प्रहरी प्रशासनलाई विश्वास गर्न छाडे, प्रहरी प्रशासनको अनुसन्धानलाई पटक्कै मान्न छोडे, विश्वासै गर्न छाडे। उल्टै प्रहरी प्रशासनबाट सरकारबाटै ज्यान मार्ने धम्की आउँछ भने सरकारमाथि अब कसरी विश्वास गर्ने, सरकारको अनुसन्धानमाथि कसरी विश्वास गर्ने? जसरी यो घटनामा चाहिँ 9 जनालाई चाहिँ जबरजस्ती कसुर समेत गर्न लगाइयो, जबरजस्ती बोल्न लगाइयो, जबरजस्ती अपराध स्वीकार गर्न लगाइयो 9 जनालाई, होइन त्यसपछि उनीहरूलाई चाहिँ छुटाउनु पर्छ भनेर तपाईँहरू लाग्नुभयो। उनीहरूको हकमा चाहिँ प्रहरी प्रशासनसँग तपाईँहरूको कस्तो कुराकानी भएको थियो, किन लगिएको रहेछ उनीहरूलाई? अब यसमा यो निर्मला हत्याकाण्डमा वास्तवमा यो बुझि नसक्नु एकदम गहिरो विषय छ। जनताहरू, मलाई लाग्छ यो राष्ट्र हाँक्ने, चाहे राष्ट्रपति, चाहे सम्मान्य प्रधानमन्त्री, चाहे मन्त्रीहरूको कुरा गर्दाखेरि उहाँहरू 8 पास र सायद एसएलसी नगरेका व्यक्तिहरू पनि त्यो चाहिने देश हाँकिरहेका छन्। अहिले जनताहरू, बुद्धिजीवीहरू, पिएचडी मास्टर डिग्री गरेका बुद्धिजीवीहरू सबै घर रोडमा छन्, सबैले अनुमान गरिसकेका छन् कि यो घटना यो सरकारले कहाँ डाइभर्ट गर लगिरहेको छ र के गरिरहेको छ, र हत्यारा को हो भन्ने कुरा पनि प्रष्ट कञ्चनपुरका जनताले नाम लिए। तपाईँ अहिले सब्जी मन्डीमा जानुहोस्, चिया पसलमा जानुहोस्, चोक चोकमा जानुहोस्, दारू भट्टीमा जानुहोस्, निर्मलाका बलात्कारी यो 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 भनेर प्रष्ट नाम किटान गरिरहेको अवस्था छ। र एउटा विषय बुझ्न नसकेको विषय के छ भने यो सरकारले आफू र आफ्नो पार्टी यति ठुलो धरातलमा पार्न, आज राष्ट्र र अन्तर्राष्ट्र बदनाम हुन्जेल किन, को त्यति शक्तिशाली हत्यारा? इन्डियाको त प्रधानमन्त्री होइन होला, अमेरिकाको राष्ट्रपति, चाइनाको राष्ट्रपति पनि होइन होला, सरकारको बाध्यता के हो? आज सरकारले यति बदनाम खेपिरहेछ, गोली हानिरहेको छ, शहीद भएका छन्, अपाङ्ग भइरहेका छन्, शरीरमा गोलीका छर्रा बोकिरहेका छन्, भएन भने कञ्चनपुर जिल्लालाई त्रास बनाइरहेको छ। पहिले कञ्चनपुर जिल्लामा तपाईँको, हामीले अझ पनि राष्ट्रिय लेभलका तपाईँहरूका मिडियामा हेर्न सक्छौँ, सम्मान्य गृहमन्त्रीज्यूले राज्य व्यवस्थापन समितिमा धरती मगरको र दीपक नेगीको नाम लिइसक्नु भएको छ। यही नै निर्मलाको बलात्कार हत्यारा हुन्, हामीले समातिसकेका छौँ, अब हामी केही दिन सार्वजनिक गर्छौँ भन्नुभएको छ। र त्यसपछि तपाईँको कञ्चनपुरका जनता चलाहु भए, एउटा दीपक हाम्रो एचआइभी एड्स लागेको बाबु निस्क्यो र अर्को बाबु एउटा निमुखा गरिब दि छोरी मजदुर गर्ने जनताको छोरा निस्क्यो। त्यो विषयमा हामीहरूले थुप्रै अनुसन्धान पनि गऱ्यौँ, मिडियामा बोल्यौँ, प्रहरी प्रशासनलाई हामी भेट्दै गयौँ र पछि उनीहरूलाई चाहिँ नि छोडिदियो, कुनै प्रमाण फेला परेन, छोडिदियो। त्यसपछि निरन्तर हामी जिल्ला प्रहरी कार्यालयमा भेटघाट गर्नै गयौँ, एसपी सरलाई भेटघाट गर्ने गयौँ। हामीलाई दिलीराज विष्ट एसपी सरले
काठमाडौँदेखि आदरणीय रेणु डाक्टर रिनाज भण्डारी र लिली थापा दिदी आएको बेला उहाँहरूसँग हामी गएका थियौँ र त्यसपछि बारम्बार हामी भेट्न गयौँ। के भएछ अनुसन्धान, अनुसन्धान कहाँ पुगिरहेको छ भन्दा उहाँले के भन्नुभएको थियो, मे धन्यवाद दिन चाहन्छौँ, उहाँलाई सलाउट दिन चाहन्छौँ, कञ्चनपुर जिल्ला उहाँले जगाइदिनु भएको र तारा स्टुडियो सरले लडिसकेपछि तपाईँको हामीले जब त्यो हामीले हाम्रो फेसबुक मार्फत मिडिया मार्फत ती ओडामा थुनिएका परमारहरू इन्टरभ्यू हाजिरीहरू हामीले बाहिर ल्याइसकेपछि तपाईँको प्रदीप र विकासलाई त्यसपछि 23 दिनमा विकासलाई छोड्यो, 24 दिनमा प्रदीपलाई छोड्यो, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ सार्वजनिक मुद्दा दुर्व्यवहार भनेर मुद्दा लगाएको थियो दुइटालाई। भनेपछि यति गर्नुपर्ने कारण के यो सरकारले, कहिले चक्र ल्याउँछ, कहिले धरती मर्दा ल्याउँछ, कहिले तपाईँको चौधरीलाई ल्याउँछ, कहिले दिलीपलाई ल्याउँछ, कहिले विकास र चाहिने प्रदीपलाई ल्याउँछ, यति नौटङ्की नाटक यो प्रहरीले किन गर्नुपर्ने। आज एसियाको टपमा हाम्रो नेपाल प्रहरीलाई चाहिने तपाईँको गनिन्छ, आज नेपाल टपमा हाम्रो नेपाल प्रहरीलाई हामी सलट गर्नुपर्ने अवस्था थियो। अहिले प्रहरी प्रतिको जो यो घटनाले गर्दा निमुखा एडिक को छन् त, गरिब को छन् त, तिनका छोराहरूलाई खोज तलास गर्ने यही हो निर्मलाको बलात्कारी हत्यारा भनेर फसाउन खोज्ने शक्तिशालीका पावरफुलका मान्छेलाई जोगाउन खोज्ने यस्ता क्रियाकलापले गर्दा आज प्रहरी जहाँ पनि छिची भएको छ, प्रहरीप्रतिको विश्वास गुमेछ, सरकारप्रतिको विश्वास गुमेछ। म त सम्पूर्ण यी चाहिँ तपाईँको यो हाम्रो यो अनलाइन हेर्ने श्रोताहरू अनलाइन हेर्ने सबै सम्पूर्ण देश विदेशका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले बोलेका कुराहरू अहिले जो यो अनलाइन भाइहरू पुग्नु भएको छ महिनगरमा यथार्थ सत्यता उहाँले बुझिरहनु भएको छ, लिइरहनु भएको छ, ती कुरालाई तपाईँ अनुसन्धान गरिदिनुहोस्, मनन गरिदिनुहोस् र सरकारले अहिले हामी देखिरहेका छौँ यो केसलाई सरकारले कसरी डाइभर्ट गरिरहेको छ, सरकारले कहाँ मोडिरहेको छ, यो केसलाई सरकारले कुन दिशातिर लगिरहेको छ, यत्रो ढुकुटी सकिरहेको छ, यो हत्यारा यो सरकारले लुकाएको छ। म यहाँ ठोक्क असत भन्न चाहन्छु, हत्यारा गृहमन्त्रीलाई थाहा छ, हत्यारा सम्मान्य प्रधानमन्त्रीलाई थाहा छ, हत्यारा ठुला ओदामा बसेका यो घटनासँग सरोकार भएका सम्पूर्ण व्यक्तिलाई हत्यारा थाहा छ, इभन हत्यारा अहिलेको कञ्चनपुरको सिडिओ र अहिलेको तपाईँको एसपी सरलाई पनि हत्याराको थाहा छ, हत्यारा उहाँले लुका राख्नु भएको छ। उहाँले यदि चाहनुभयो भने निर्मलाको हत्यारा एक घन्टामा, वास्तविक हत्यारा एक घन्टामा सार्वजनिक गर्न सकिन्छ। हराएकोलाई पो खोजेर हामीले पाउँछौँ। अहिले सपोज मैले यहाँ 1 रुपियाँ फाले अरे, त्यो यति महत्त्वपूर्ण त्यो 1 रुपियाँ कि त्यो 1 रुपियाँले ल सपोज त्यो एकदम किम्ती थियो अरे, त्यो हामी सबै तपाईँ हामी सबै खोजौँ नि त्यो पाइन्छ। जब सरकारले निर्मलाको हत्यारा खल्डीमा गोजमा लुकाइरहेको छ, पाएन भन्छ, प्रहरले टुटी गऱ्यो भन्छ, कञ्चनपुरका जनताले आन्दोलन गर्यो, प्रहरलाई अनुसन्धान गर्न दिएन भन्छ, कञ्चनपुरका जनताले सरकारलाई कामै गर्न दिएन भन्छ, हत्यारा आफ्नो गोजीमा सिलाएर चैन लगाएर हत्यारा लुगा राख्ने, फेरि कञ्चनपुरको जनताले यस्तो गर्न दिएन, मिडियाले यस्तो गर्न दिएन भनेर फेरि कञ्चनपुरको जनताको बदनाम गरिरहेको अवस्था अहिले सरकारले छ, प्रहरले छ। जति यो सरकारले निर्मलाको वास्तविक हत्यारालाई लुकाउनलाई यत्रो कार्य, मदन भण्डारी आदरणीय मदन भण्डारी हत्याकाण्डमा यति समिति गठन भएन, रातदार हत्याकाण्डमा यति समिति गठन भएन, ठुला ठुला तपाईँका चाहिने हत्याकाण्ड हामी हेरिरहेका छौँ, यति समिति गठन भएन भने एउटा पानीपुरी चटपटे बेच्न कि बेच्नेको छोरी बलात्कारपछि हत्या भएपछि कोही नभएको जात्रा हाँदी गाउँमा भने जस्तै 8-8 समिति गठन गर्नुपर्छ। ल 8-8 समिति सपोज यो सरकारले गठन गर्यो, खै त हरि मैनालीज्यूको प्रतिवेदन यो सरकारले कार्यान्वयन गरेको, मानव अधिकारको प्रतिवेदन जो 10 बुँदे सरकारलाई सिफारिस गर्छ खै त्यो कार्यान्वयन गरेको, धिरु बस्नेज्यूको प्रतिवेदन यो सरकारले किन धिरु बस्नेज्यूलाई चाहिँ अनुसन्धान गर्न यो कञ्चनपुर पठाइयो, र धिरु बस्नेज्यूको प्रतिवेदनको आधारमा पहिली चाहिने हरि मैनालीज्यूको प्रतिवेदनमा निलम्ब गरियो, धिरु बस्नेज्यूको प्रतिवेदनमा बर्खास्त गरियो भने त्यो प्रतिवेदन एउटा डिआइजी सुरज केसीज्यूको नेतृत्वमा इआइजीले बनाएको प्रतिवेदन बदर गर्नु पछाडि जनताले बुझेका छैनन् त, रहस्य उस दालमे काला है भन्ने कुरा के जनताले बुझेका छैनन्, इआइजी ठुलो कि डिआइजी ठुलो, र इआइजीले बनाएको प्रतिवेदन डिआइजीले बदर गरे फेरि सरकारलाई अर्को प्रतिवेदन पेस गर्नुहुन्छ, यदि साँच्चै नै धिरु बस्नेज्यूको प्रतिवेदनमा बर्खास्त गरिएको छ प्रहरीहरूलाई,
हरि मैनानीजी को प्रतिवेदन में निलंब कर अदालत ने अल्लाह सफाई दिखेको ढुकुटी सकता र अब किन धीरू बस्नेत लगाएर हरि मैनानजीव का तीन तीन हरि मैनानजीव को समिति में तीन तीन डीआईजी र वीरेन्द्र केसीजी भी हुनुहुन्थ्यो उहाँलाई किन कारवाही नगर्ने वहाँ तो झूठो साबित हुनु भयो नि अहिले आएर परहरीले जस्तै तपाईको अहिले अदालतले परहरीलाई सफाई दिइसकेपछि हरि मैनानीजी को प्रतिवेदन धुरी धीरू बस्नेजी को प्रतिवेदन ले त बर्खास्त निलम्बन गरिएको छ परहरीहरुको पनि मानवता हनन गरिएको छ नि त्यो निर्दोष भने ठहरियो नि अहिले त तपाईले सफाई दिएको छ नि त्यसैले राज्यले आफै परमा नष्ट गरेको छ फेरि राज्यले आफै परमा खोजिरहेको छ जनतालाई लखनऊको भुलभुलेमा जसरी जनताहरू गएर त्यहाँ हेर्न गएर बिलाउँछन् नि हराउँछन् नि त्यस्तै सरकारले हामी 3 करोड जनतालाई गुँडामा राखिरहेको छ र सरकारले यतिसम्म नौटंकी नाटक गरिरहेको छ जनतालाई तपाईको अहिले आँखाका धुलाने काम जनतालाई गुँडामा राख्ने काम जनतालाई मर्दङ्गीले त्यो डम्मरू बजाएर नचाएको नचाइ बाँदर भाल्ला नचाउँछ नि त्यसले गरेर मिडियालाई पनि यहाँका बुद्धिजीवी पनि यहाँका अधिकारकर्मीहरूलाई पनि कन्सर्नको जनतालाई पनि यो सरकारले त्यो डब्ली त्यो डम्मरू बजाएर नचाएको नचाइ छ र हामी त अब के भन्न चाहन्छौँ भने सरकारले जसरी यो केसलाई जसरी तपाईँको यो केस कुन दिशातिर लगिरहेको छ यो सरकारलाई थाहा छ र जनताले छलङ्ग थाहा बुझिसकेका छन् कि हत्यारा को हो भनेर अब हाम्रो यति मात्र अन्तमा गएर हामी के अनुरोध गर्न चाहन्छौँ भने अब यो केसमा कुनै निमुखा गरिब जनताका छोराहरूलाई नफसाइयोस् बलिको बोका नबनाइयोस् वास्तविक निर्मलाको हत्यारालाई यिनीहरूले चाहिँ सार्वजनिक गर्नुपर्छ अब जनतालाई अब 3 करोड जनतालाई अहिले तपाईँ देखिरहनु भएको छ सम्मान्य प्रधानमन्त्रीको तपाईँको चाहिने एसएमएसहरू देखिरहनु भएको छ निर्मलाको न्यायको निम्ति कमेन्टहरू आइरहेको छ त्यसै गृहमन्त्रीजीको पनि कमेन्ट आइरहेको छ प्रहरीको आइजीको पनि कमेन्ट आइरहेको छ प्रष्ट के बुझिन्छ भने निर्मलाहरूलाई 3 करोड जनताले बिर्सेको छैन भन्ने कुरा यहाँ बुझिरहेको छ हुन्छ अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ सारा नेपालीलाई यो विषय अवगत छ होइन न्याय माग्दाखेरि ज्यान गुमाएको तितो यथार्थ पनि हामीमा छ कयौँ घाइतेहरू पनि भएका छन् न्यायको पर्खाइमा अझ पनि आमा बुवामा चाहिँ आँसुका भेलहरू अझ पनि बगिरहेका छन् अब अन्त्यमा चाहिँ तपाईँहरूले आगामी रणनीति निर्मलाको परिवारलाई न्याय दिलाउनको लागि घाइतेहरूलाई न्याय दिलाउनको लागि तपाईँहरूले कस्तो खाले कार्यक्रम ल्याउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ अहिले हामी हिजोको दिनमा पनि शान्तिपूर्ण आन्दोलन गरेको थियौँ र आज पनि हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ र भविष्यमा पनि निर्मलाले र हाम्रो घाइते छोराहरूले औषधि उपचार नपाउन्जेलसम्म हामी शान्तिपूर्ण आन्दोलन गरिरहनेछौँ अहिले तपाईँ हेर्न सक्नुहुन्छ एउटा सहिद हुनुहुन्छ सुरेन्द्र देउपाको हात हेर्नुभयो उमेश देउपाको खुट्टा हेर्नुभएको छ तर चेतनको अहिले पनि हात र खुट्टा हेर्नुभएको छ र कृत्यको अहिले पनि हात र खुट्टामा 250-300 छर्राहरू देखिरहेका खुट्टा पाकिरहेका छन् हात पाकिरहेका छन् सरकारले त्यतिखेर तातो हुँदाखेरि अलिअलि उपचार दियो र अहिले गएर सरकारले जसरी निर्मलाको वास्तविक हत्यारालाई लुकाउन कोसिस गर्यो त्यसरी नै यी घाइतेहरूलाई चाहिँ औषधि उपचार नदिने सरकारको निर्णय छ र त्यसै कारणले अब घाइतेहरूलाई पनि सरकारले उपचार गरिदिनु पर्यो र निर्मलाको नि वास्तविक हत्यारालाई सरकार ल्याइदिनु पर्यो र अन्तमा गएर सम्पूर्ण 3 करोड जनतालाई म 10 लाखको विन्ती गर्दै कञ्चनपुरवासीको तर्फबाट र विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म 10 लाखको विन्ती गर्दै भिख माग्न चाहन्छु प्लिज कञ्चनपुर जिल्लालाई जोगा दिनु होला कञ्चनपुर जिल्ला फेरि ठुलो दुर्घटनामा पर्न आँटेको छ ठुलो दुर्घटनामा यो सरकारले पार्न खोजेको छ यी प्रहरीले ठुलो दुर्घटनामा पार्न खोजेछ कञ्चनपुरको जनता कञ्चनपुर जिल्लालाई बचाइदिनु हुन निर्मलाको वास्तविक हत्यारा र अब देशभरि यस्ता निर्मलाहरू बलात्कार पछि त्यसरी चाहिने गिद्धहरूले त्यसरी तपाईँको चाहिने शिकार नगरिदिनु हुन पनि र न्यायको लागि सबैले आवाज उठाइदिनु होला धन्यवाद धन्यवाद धन्यवाद।